हेलो स्टुडेन्ट्सहरू, आज फेरि म तपाईँहरू समक्ष एउटा नयाँ हिसाब चाहिँ लिएर आएँ। मैले इन्ट्रोडक्सन र फर्मेट चाहिँ पार्ट 1 क्यास फ्लोको पार्ट 1मा चाहिँ अपलोड गरिसकेको छु। त्यो हेरेर मात्र तपाईँले यो हेर्नुभयो भने क्यास फ्लोलाई चाहिँ तपाईँहरूले आरामले सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ। र क्यास फ्लोबाट तपाईँलाई इक्जाममा चाहिँ 10 मार्क्सको हिसाब आउने गर्छ। यो 10 मार्क्समा आउने र एकदमै सजिलो हिसाब अन्तर्गत पर्छ। यसलाई ध्यान दिएर मैले 4-5वटा भिडियोहरू अपलोड गर्दैछु यसको। यो 4-5वटा भिडियोहरू हेर्नुभयो भने तपाईँले क्यास फ्लोका जस्तासुकै समस्या पनि सामान्य रूपमा सल्भ गर्न सक्नुहुन्छ। मैले फर्मेट बनाइसकेँ। अब फर्मेटमा हामी सबभन्दा पहिला चाहिँ अपरेटिङ एक्टिभिटिजको क्यालकुलेसन गर्छौँ। अपरेटिङ एक्टिभिटिजभित्र पनि हामी फर्स्टमा एमा चाहिँ हामी सबभन्दा पहिला क्यास कलेक्सनलाई हेर्छौँ। क्यास कलेक्सन कहाँबाट भयो र यो क्यास कलेक्सनको बारेमा चाहिँ हामीले यसमा क्यास कलेक्सन कति भयो त्यो निकाल्ने काम गर्छौँ। सबभन्दा एमा हामी हेर्छौँ क्यास कलेक्सन फ्रम डेप्टर्स। क्यास कलेक्सन फ्रम डेप्टर्स र क्यास कलेक्सन फ्रम डेप्टर्समा चाहिँ अब तपाईँले क्वेसनमा हेर्नुभयो भने स्क्रिनमा अघि देखिएको क्वेसन तपाईँले चाहिँ स्क्रिनसट लिएर अनि त्यसलाई चाहिँ हेर्दै गर्नु होला, अथवा ओल्ड इज गोल्डको 2074को सप्लिमेन्ट्री मैले गर्दैछु। यो क्वेसन चाहिँ तपाईँले अगाडि राखेर हेर्दै जानु होला। क्यास कलेक्सनमा चाहिँ हामी सबभन्दा पहिला देखाउँछौँ सेल्स, जसलाई सेल्स रेभिन्यू अथवा सेल्स भनेर दिएको हुन्छ। अनि यहाँ सेल्स फर द सेकेन्ड इयर भने छ हामीले क्यास फ्लो स्टेटमेन्ट चाहिँ करेन्ट इयरको बनाउँदैछौँ। तपाईँलाई दुईवटा इयरको इन्फर्मेसन दिन्छ, एउटा फर्स्ट इयर एउटा सेकेन्ड इयर। हामीले बनाउन लागेको सेकेन्ड इयरको इन्फर्मेसनको आधारमा सेकेन्ड इयरको क्यास फ्लो, त्यही भएर आधार भनेको चाहिँ हामीले सेकेन्ड इयरलाई नै मान्छौँ। र यहाँ सेकेन्ड इयरको तपाईँलाई सेल्स दिएको छ भन्दा कति 3,60,000 तपाईँलाई सेल्स दियो। अब सेल्स पछि हामीले यसमा हेर्ने भनेको के हो त, क्यास कलेक्सन केबाट भइरहेछ डेप्टर्सबाट भनेपछि हामीले यहाँ अर्को कुरा हेर्ने भनेको डेप्टर्स हो। डेप्टर्स हेर्नुभयो भने तपाईँलाई सेल्स हेर्नु यो एडिसनल इन्फर्मेसनमा दिन्छ। डेप्टर्स हेर्नुभयो भने डेप्टर्स तपाईँलाई दिएको छ ब्यालेन्स सिटमा। ब्यालेन्स सिटमा जानुहोस्, डेप्टर्स हेर्नुहोस् त, डेप्टर्स भएछ 75,000बाट 87,000। तपाईँको 75,000बाट 87,000 त त्यसमा हेर्नुभयो भने प्रिभियस इयरबाट करेन्ट इयरमा अथवा इयर फर्स्टबाट सेकेन्डमा जाँदाखेरि तपाईँको डेप्टर्समा इन्क्रिज आइरहेछ। कतिले इन्क्रिज आछ भन्दा 75बाट तपाईँको 87 भयो। यो भनेको तपाईँको 12,000ले इन्क्रिज भएको छ। त्यो भने यहाँ लेख्नुहोस् इन्क्रिज इन डेप्टर्स। इन्क्रिज इन डेप्टर्स। डेप्टर्स बढेछ। कतिले बढ्यो भन्दा 12,000ले। र मैले हिजै तपाईँलाई भनिसकेको छु, यदि हाम्रो रुल के छ, हामी एसेट्स हेऱ्यौँ बढ्यो भने क्यास घट्छ माइनस गर्ने, एसेट्स हेऱ्यौँ घट्यो भने क्यास बढ्छ यसलाई प्लस गर्ने, लायबिलिटिजको ठ्याक्क उल्टो, बढ्यो भने प्लस क्यास पनि प्लस, घट्यो भने क्यास पनि माइनस। त यही रुल अनुसार हामीले क्यास फ्लोको गर्ने। क्यास फ्लोमा डेप्टर्स भनेको के हो त, डेप्टर्स भनेको एसेट्स हो। छुटाउन नि एकदम सजिलो छ, तपाईँलाई ब्यालेन्स सिटको एसेट साइडमै दिएको छ। बढिरहेछ, बढेछ भने यसले क्यासमा डिक्रिज ल्याउँछ, यसलाई माइनसमा राखिदिनुहोस्। र यसमा हामीले अर्को हेर्ने भनेको डिस्काउन्ट अन सेल्स र ब्याड डेप छ भने तिनीहरूलाई हेर्ने, त्यो एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। अब यहाँ छैन भनेपछि यही नै हाम्रो फाइनल भयो। अब यसबाट निकालौँ, यसको टोटल गरिदिउँ। यो आयो तपाईँको 3,60,000 माइनस 12,000 भयो भनेको यो तपाईँको टोटल आयो 3,48,000 यो टोटल आयो। अब हामी जान्छौँ बीमा। बीमा हेर्नुभयो भने तपाईँले बीमा हामी हेर्छौँ क्यास पेड टु सप्लायर अथवा क्रेडिटर्स भनिन्छ। त हामी यहाँ क्रेडिटर्स लेखौँ। क्रेडिटर्स लेखेपछि यहाँ क्रेडिटर्स भन्ने चाहिँ यसैमा पर्दो रहेछ भनेर बुझ्यो। क्रेडिटर्सभित्र चाहिँ हाम्रो के कुरा पर्छ भन्दा क्रेडिटर्स, बिल्स पेबल, नोट्स पेबल, एकाउन्ट्स पेबल, यी सबै कुरालाई हामीले यसैमा राख्ने है त। क्यास पेड टु क्रेडिटर्समा हेर्नुभयो भने सबभन्दा पहिला यसमा राख्नुहोस् कस्ट अफ गुड्स सोल्ड। के राख्ने? कस्ट अफ गुड्स सोल्ड।
कस्ट अफ गुड्स सोल्ड हेर्नुहोस्, कस्ट अफ गुड्स सोल्ड तपाईँलाई दिएको छ 2,02,200। कस्ट अफ गुड्स सोल्डलाई सधैँ माइनसमा राख्नुहोस्। यो भनेको पर्चेज रिलेटेड एक्सपेन्सेस अथवा म्यानुफ्याक्चरिङ एक्सपेन्सेस हो, त्यही भएर यसलाई हामी जहिले पनि केमा राख्छौँ, माइनसमा राख्छौँ। यसमा अर्को कुरा भनेको क्रेडिटर्स र इन्भेन्ट्री दुईवटा कुरा राख्नुपर्छ। तपाईँ क्रेडिटर्स हेर्नुभयो भने बढेछ, क्रेडिटर्स के भइरहेछ, इन्क्रिज भइरहेछ। त यहाँ लेख्नुहोस् इन्क्रिज इन क्रेडिटर्स। क्रेडिटर्स के भइरहेछ, बढिरहेछ। कतिले बढ्यो भन्दा क्रेडिटर्स तपाईँको 60बाट 90 बच्छ, 30,000ले बढ्यो। ल्याबिलिटिज बढ्यो भने प्लस हुन्छ, हामी यहीँ भनिसकेका छौँ। ल्याबिलिटिज बढ्यो भने क्यास पनि बढ्छ, त्यही भएर प्लसमा राख्ने। अब यसपछि हामी हेरौँ नेक्स्ट भनेको तपाईँको इन्भेन्ट्रिज। इन्भेन्ट्रिज हेर्नुभयो भने तपाईँको 42,000बाट 57,000 बच्छ, बढेछ। 42बाट तपाईँको कति भयो भन्दा 57 भयो, भनेको तपाईँको 15,000ले बढेको पाइयो। भनेपछि यहाँ लेख्नुहोस् इन्क्रिज इन इन्भेन्ट्रिज। ल इन्भेन्ट्रिज पनि बढेको छ भनेपछि इन्भेन्ट्रिज बढ्यो कतिले, 15,000ले। यदि बढ्यो भने एसेट्स हो, एसेट्स बढ्यो भने तपाईँको के हुन्छ, माइनस हुन्छ। इन्भेन्ट्रिज भनेको हेर्नुहोस् एसेट साइडमा छ ब्यालेन्स सिटको, भनेपछि एसेट्स हो आफै छुट्टियो। यो हेर्नुभयो भने ल्याबिलिटी साइडमा छ ब्यालेन्स सिटको, बढ्यो प्लस भयो, यो फेरि बढ्यो माइनस भयो। अब अरू कुनै कुरा नभएको कारणले गर्दा हामी यसको फाइनल निकालौँ। यसको फाइनल भनेको तपाईँको माइनस, पहिला माइनस हान्नुहोस्, 2,02,200 प्लस 30,000 फेरि माइनस 15,000 गर्दाखेरि तपाईँको माइनस 87,200 आउँछ, माइनस 1,87,200। ठिक छ। यति गरिसकेपछि हामी जान्छौँ सीमा। सीमा हामी क्यालकुलेसन गर्छौँ क्यास पेड टु इम्प्लोइ एन्ड अदर्स। क्यास पेड टु इम्प्लोइ एन्ड अदर्स गर्नुभयो भने यसमा चाहिँ हामीले के कुरा देखाउने भन्दा एक्सपेन्सेसहरू, अपरेटिङ एक्सपेन्सेस भनेर सबभन्दा पहिला देखाउनुहोस्, जुन चाहिँ एडिसनल इन्फर्मेसनमा दिन्छ। त्यसपछि प्रिपेड एक्सपेन्सेसहरू छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू छ भने तिनीहरूलाई देखाउनुहोस्। अपरेटिङ एक्सपेन्सेस भनेर तपाईँलाई 60,000 दिएको छ, सबभन्दा पहिला त्यो लेख्नुहोस् अपरेटिङ एक्सपेन्सेस। एक्सपेन्सेस भनेपछि जहिले पनि माइनसमा राख्ने मैले भनेकै थिएँ। अपरेटिङ एक्सपेन्सेस भन्यो, अपरेटिङ एक्सपेन्सेस भनेको तपाईँको 60,000 दिएछ, यसलाई राख्नुहोस् माइनसमा। त्यसपछि नेक्स्ट छ तपाईँको अपरेटिङ पछि प्रिपेड र तपाईँको आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू छन् भने तिनीहरूलाई राख्नुहोस्। प्रिपेड एक्सपेन्सेस हामीसँग छैन, आउटस्ट्यान्डिङ एक्सपेन्सेस नि छैन, भनेपछि यसको पनि हामी टोटल एउटै मात्र भयो माइनस 60,000। अब यहाँ पछि हामीले हेर्नु पर्यो। अब हेर्ने भनेको के हो त, यसमा अन्य कुनै करेन्ट एसेट्स, करेन्ट लायबिलिटिज, इन्कम, एक्सपेन्सेसहरू अरू छुटेको छन् भने तिनीहरूलाई अब यसको तल देखाउने। जस्तै अपरेटिङ पछि सेल्स दिएछ, सेल्स अफ इन्भेस्टमेन्ट, मेसिनरी पर्चेज, मेसिनरी सोल्ड, डेबिट एन्ड डिस्ट्रिब्युसन। भनेपछि हाम्रो अरू कुनै पनि कुरा यसमा दिएको पाइएन, भनेपछि यसैबाट हामीले के गर्छौँ त अब टोटल गर्छौँ। ल टोटलिङ गरौँ यसको। ल यसको टोटलिङ गरौँ। टोटलिङ गर्दाखेरि तपाईँको कति आयो भन्दा 1,08,100 मात्र आयो। यसको टोटल भनेको हाम्रो प्लसमा पोजिटिभमा आयो, पोजिटिभमा आयो 1,08,100। भनेपछि यसलाई हामी ए नाम दिएर लेख्छौँ। यसलाई हामी नाम दियौँ ए र लेख्यौँ नेट क्यास फ्लो, नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। यसलाई हामी भन्यौँ नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अब हामी नम्बर 2 मा जान्छौँ। 2 मा चाहिँ हामीले अब इन्भेस्टिङ एक्टिभिटिजको क्यालकुलेसन गर्छौँ। इन्भेस्टिङको क्यालकुलेसन गर्दा हामी यहाँ 2 नम्बर दिएर लेखौँ
जसलाई हामी के भनियो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज। अब इन्भेस्टिङमा हामीले ख्याल गर्नुपर्ने भनेको के हो त, इन्भेस्टिङमा हामीले देखाउनु पर्ने भनेको फिक्स एसेट्स र इन्भेस्टमेन्ट। अब हामीलाई क्वेसनमा फिक्स एसेट्सको बारेमा इन्फर्मेसन दिएको छ र एडिसनलमा पनि त्योसँग रिलेटेड इन्फर्मेसन दिएछ भने एडिसनललाई आधार बनाएर हामी त्यसको क्यालकुलेसन एडिसनलले जे दिएछ त्यसैलाई राख्छौँ। यदि फिक्स एसेट्स दिएको छ तर एडिसनलमा त्यसको इन्फर्मेसनहरू दिएको छैन भने फेरि हामी ब्यालेन्स सिट हेरेर त्यसको क्यालकुलेसन गर्छौँ। जस्तै हामीलाई सबभन्दा पहिला दिएको छ एसेट्सको फिक्स एसेट्स हेर्नुभयो भने मेसिनरी, बिल्डिङ, इन्भेस्टमेन्ट, हामीलाई तिनवटा कुरा दिएको छ। अब यी तिनवटा कुरा मध्ये एडिसनलमा हेरौँ त, एडिसनलमा पहिलो के भनेछ भने मेसिनरी पर्चेज 1,05,000 भनेपछि मेसिनको हामीलाई एडिसनल इन्फर्मेसन दियो। त यसलाई लेखौँ मेसिनरी पर्चेज। मेसिनरी पर्चेज 1,05,000 पर्चेज गर्नु भनेको हामीसँगबाट क्यास बाहिर जानु हो, त्यही भएर यसलाई हामी नेगेटिभमा राख्यौँ। अर्को छ फेरि मेसिन सोल्ड भनेछ, फेरि हाम्रो भन्यो मेसिनरी सोल्ड, हामीले मेसिन बेचेको पनि रहेछौँ। बेच्यौँ, कतिको बेच्यौँ भन्दा 9,000 को। यदि बेच्यौँ भने हामीसँग पैसा आयो, त्यसलाई हामी प्लसमा देखायौँ। अर्को हेऱ्यो भने सेल्स अफ इन्भेस्टमेन्ट भनेछ, सेल्स अफ इन्भेस्टमेन्ट पनि हामीले बेचेरहेछौँ, जसबाट पनि हामीलाई के आउँछ, पैसा आउँछ। बेच्यौँ भने हामीसँग क्यास आउने भयो, त्यही भएर यसलाई नै हामी पोजिटिभमा देखाउँछौँ। कति 31,200। अब यहाँ एउटा कुरा बिल्डिङको ख्याल गरियो भने, बिल्डिङलाई हेरियो भने बिल्डिङ चाहिँ हामीलाई एडिसनल इन्फर्मेसनमा केही पनि दिएको छैन। तर बिल्डिङलाई हेऱ्यौँ भने के भइरहेछ भन्दा पहिला हामीसँग 1,41,000 को बिल्डिङ थियो भने अहिले 3,81,000 को छ भनेपछि 2,40,000 को हाम्रो बिल्डिङ बढेको रहेछ। यसको मतलब हामीले बिल्डिङ के गरेरहेछौँ त भन्दा बिल्डिङ हामीले पर्चेज गरेरहेछौँ है। बढ्नु भनेको हाम्रो के हो त, पर्चेज गर्नु हो। हामीले बिल्डिङ पर्चेज गऱ्यौँ, कतिको पर्चेज गऱ्यौँ भन्दा 2,40,000 को हामीले बिल्डिङ थपेरहेछौँ भनेपछि हामीसँगबाट 2,40,000 रुपियाँ के भयो त, क्यास गयो। त्यही भएर यसलाई माइनसमा राख्ने। यसको एडिसनल इन्फर्मेसन अथवा एडजस्टमेन्टमा दिएको छैन, यसलाई हामीले कहाँ गएर हेरियो, ब्यालेन्स सिटमा गएर हेरियो। ब्यालेन्स सिटमा लास्ट इयरबाट करेन्ट इयरमा आउँदाखेरि, इयर फर्स्टबाट सेकेन्डमा आउँदाखेरि 2,40,000ले बढेको पाइयो, जुन अनुसार हामीले के मानियो त, बिल्डिङ एडिसनल भएको रहेछ, थपिएको रहेछ अथवा पर्चेज गरिएको रहेछ भनेपछि यसको नि हामी यति नै रहेछ। यसको क्यालकुलेसन गरौँ। हामीसँग दिएका इन्फर्मेसनहरू हामी सबै देखाइसक्यौँ। अब यसको क्यालकुलेसन गरेर हामी के लेख्छौँ भन्दा नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज कति आयो हामी त्यो लेख्छौँ। अब यसको टोटल गरौँ। यसको टोटल भनेको तपाईँको हामी यहाँ लेख्छौँ बी नाम दिएर नेट क्यास फ्लो फ्रम, यो हाम्रो के को टोटल हो त भन्दा इन्भेस्टिङ एक्टिभिटिज। इन्भेस्टिङ एक्टिभिटिजको हाम्रो टोटल कति आयो त, त्यो हामी यसमा क्यालकुलेसन गऱ्यौँ। अब यसमा क्यालकुलेसन गर्दाखेरि 1,05,000 प्लस 9,000 माइनस 31,200, सरी 1,05,000 हाम्रो माइनसमा छ, प्लस 9,000 प्लस 31,200 माइनस हाम्रो 2,40,000 गर्दाखेरि टोटल हाम्रो आयो 3,04,800। हाम्रो यो टोटल आउँछ कति भन्दा 3 लाख, यो टोटल आयो 3,04,800 हाम्रो टोटल आयो। अब हामी नेक्स्ट गरौँ, यसको 3 नम्बरमा जाउँ। 3 मा हामी के गर्छौँ भन्दा फाइनेन्सिङ एक्टिभिटिजको क्यालकुलेसन गर्छौँ। फाइनेन्सिङ एक्टिभिटिजमा हामी जाउँ। अब सबभन्दा पहिला लेखौँ क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज।
अब यसमा हेर्ने हो भने यसमा के कुरा देखाउने भन्ने कुरा छ। यसमा चाहिँ हामी लङ टर्म ल्याबिलिटिज, सेयर क्यापिटल, सेयर प्रिमियम र डिभिडेन्ड पेड भन्ने यति कुरा मात्र हामी यसमा देखाउँछौँ। यसमा लङ टर्म ल्याबिलिटिज भन्नाले ब्याङ्क लोन, डिभेन्चर, मर्गेज लोन है, बोन्डहरू यिनीहरू आए, अथवा लङ टर्म लोनहरू जे पनि भयो भने यिनीहरू हामी यसमा देखाउँछौँ। अर्को कुरा सेयर क्यापिटल देखाइन्छ, सेयर प्रिमियम देखाइन्छ। प्रिफरेन्स सेयर छ भने प्रिफरेन्स सेयरलाई नै हामी यसैमा देखाउँछौँ। जस फन्डको सोर्स हुनु पर्यो, फाइनेन्सिङसँग रिलेटेड हुनु पर्यो, कुन ठाउँबाट पैसा लिगिएको पैसा कहाँ भुक्तानी गरियो, ती कुराहरू हामी यसमा देखाउँछौँ। जस्तै यसमा हेऱ्यौँ भने सेयर क्यापिटल बढेको छ, पहिला 2,40,000 थियो, अहिले 3,30,000 छ भनेपछि 90,000ले बढेको पाइयो भनेपछि त्यसलाई हामी लेख्छौँ इस्यु अफ सेयर क्यापिटल। इस्यु अफ सेयर क्यापिटल। सेयर क्यापिटल कतिले बढ्यो भन्दा 90,000ले बढ्यो। ल्याबिलिटिज र क्यापिटल बढ्यो भने पैसा नि बढ्छ, घट्यो भने पैसा पनि घट्छ। पहिलो इस्यु अफ सेयर क्यापिटल। अर्को सेयर प्रिमियम पनि पहिला थिएन, अहिले हाम्रो बढेछ भनेपछि सेयर प्रिमियम इन्क्रिज भएछ। सेयर प्रिमियम इन्क्रिज अथवा इन्क्रिज इन सेयर प्रिमियम भनेर हामी लेख्न सक्छौँ। पहिला हाम्रो 0 थियो, अहिले कति छ 33,000 छ, मतलब 33,000ले यो बढेको पाइयो। रिटेन अर्निङ छ, रिटेन अर्निङलाई हामी कहीँ पनि देखाउनु पर्दैन, यो प्रफिट हो, प्रफिट एन्ड लस एकाउन्ट जस्तै हो, त्यही भएर हामीले यसलाई कहीँ पनि देखाउँदैनौँ। अर्को लङ टर्म लोन छ। लङ टर्म लोन हाम्रो पहिला 1,50,000 थियो, अहिले 3 लाख भएछ भनेपछि लङ टर्म लोन नै इन्क्रिज भएछ भनेपछि हामी लङ टर्म लोन इन्क्रिज अथवा टेकन भनेर लेख्छौँ। लङ टर्म लोन टेकन। हामीले लोन लिएर रहेछौँ, पहिला लोन चाहिँ हाम्रो 1,50,000 थियो, अहिले 3 लाख भयो भनेपछि हामीले फेरि लोन थपेरहेछौँ। कति थप्यौँ भन्दा 1,50,000ले लोन थप्यौँ। त्यसपछि हामीले डिभिडेन्ड पनि बाँडेछौँ यो वर्ष भनेपछि डिभिडेन्ड डिस्ट्रिब्युसन भनेर हामीलाई दिएछ। डिस्ट्रिब्युसन हामीले डिभिडेन्ड बाँडेरहेछौँ। कति बाँड्यौँ 17,400 रुपियाँ हामीसँगबाट गएको रहेछ भनेपछि यसको पनि हामी यहाँ क्यालकुलेसन गरौँ। यसको क्यालकुलेसन गर्दाखेरि कति आउँछ भन्दा 90,000 प्लस 33,000 प्लस 1,50,000 माइनस 17,400 गऱ्यौँ भने हाम्रो टोटल आयो 2,55,600। हाम्रो यो के आयो त 2,55,600 हाम्रो यसको टोटल आयो। अब यसलाई हामी टोटलिङ गरौँ। यसको टोटल हाम्रो आयो 2,55,600। ल यहाँ लेखौँ 2,55,600। ठिक छ। यसलाई हामी के भनियो भन्दा सी नाम दिएर भनियो, नेट क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। ठिक छ। अब हामी यसको पछि निकाल्छौँ नेट क्यास फ्लो है। नेट क्यास फ्लो भनेको ए प्लस बी प्लस सी गरेर हामी यसको क्यालकुलेसन गर्छौँ। नेट क्यास फ्लो भनेको पहिलो हाम्रो थियो 1,08,000 अनि हाम्रो यो नेगेटिभमा थियो, त्यही भएर नेगेटिभ। यो हाम्रो माइनस 3,04,800 प्लस 2,55,600 गऱ्यौँ भने हाम्रो टोटल आउँछ 51,600 भनेपछि हाम्रो नेट क्यास फ्लो कति आयो त 51,600। यसमा हामी के गर्छौँ एड ओपनिङ
क्यास। ओपनिङ क्यास ब्यालेन्स भनेको हाम्रो यो के हो त भन्दा इयर फर्स्टको क्यास ब्यालेन्स है। त इयर फर्स्टको क्यास ब्यालेन्स हेर्नुभयो भने हामीसँग छ 2,01,000, 2,01,000। त यो गरिसकेपछि हाम्रो लास्टमा आउनेलाई हामी क्लोजिङ क्यास भन्छौँ, जुन चाहिँ हाम्रो इयर सेकेन्डको क्यास ब्यालेन्ससँग बराबर हुन्छ। यसको एन्सर पनि हामीलाई पहिला नै थाहा हुन्छ। भनेपछि हाम्रो आउनेलाई हामी के भन्यौँ, क्लोजिङ क्यास ब्यालेन्स। यो हाम्रो यताबाट आउने र इयर सेकेन्डको है अथवा करेन्ट इयरको क्यास ब्यालेन्ससँग बराबर हुनुपर्छ। यो आउँछ 2,52,600। त यो हामीलाई धेरै क्वेसनहरूमा दिएको हुन्छ। यो बराबर आयो भने बल्ल हामीले हिसाब मिलेको पाइन्छ। यो यसरी बराबर आउनुपर्छ। यो आयो भने बल्ल हाम्रो हिसाब मिल्यो भनेर बुझिन्छ। र साथमा अब यस्तै अन्य हिसाबहरू नि म तपाईँलाई भिडियो बनाउँदै हाल्दै जानेछु। तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छु। साथमा मेरो फेसबुक पेज अकाउन्टिङ इन्फर्मेसनलाई पनि लाइक गरिदिनु होला र फलो गर्नुहोला। कुनै सल्लाह सुझाव दिन भए कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।